राम्रो भिडियोज बनाउँदाखेरि पनि हाम्रो टिकटकमा लाइक र भ्युज आउँदैन। यदि हजुरहरूको पनि यस्तै समस्या छ भने आजको यस भिडियोमा म हजुरहरूलाई केही त्यस्तो पोइन्ट भन्ने छु जसले गर्दा हजुरहरूको भिडियोमा भ्युज र लाइक चाहिँ एकदमै बढ्नेछ। सो हजुरहरूले चिन्तै लिनु पर्दैन, मैले चाहिँ एकदमै एक्सपिरियन्सको साथमा बोल्ने छु र मैले पनि हैन केही अनुभव गरेँ हैन। एक्ज्याक्टली। र एकदमै छोटो समयमा चाहिँ मैले चाहिँ 2-3टा भिडियोजमा चाहिँ अलिकति हैन राम्रै रेस्पोन्स चाहिँ पाएको छु। सो त्यसैको आधारमा चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै जेन्युन तरिकाले भन्ने छु। भन्न त अहिले पनि कतिले चाहिँ 5 मिनेट जोइन गर्नुस् हैन, फलोवर्स बढाइदिन्छु भन्नुहुन्छ र बढ्छ पनि हैन, लाइक पनि आउँछ, तर त्यो चाहिँ हैन एकदमै जेन्युन तरिकाले आएको लाइक र भ्युज चाहिँ होइन के हैन। हाम्रो चाहिँ त्यही मान्छेहरूको वरिपरि मात्रै भिडियो जान्छ अनि लाइक आउने भनेको चाहिँ यस्तै 50-60 यस्तै गरेर आउँछ र त्यही मान्छेहरूको सामु मात्रै भिडियो पुग्ने चान्स हुन्छ। सो त्यसैले म हजुरहरूलाई चाहिँ एकदमै प्रोफेसनल तरिकाले सिकाउने छु। सो ढिला नगरिकन आजको टपिक सिधै सुरु गर्दिम। सो मेरो इन्ट्रोडक्सन दिनु पर्दा मेरो नाम है बुल्ला, रखता हूं खुल्ला। ओके, नम्बर 1 मा रहेको छ वाच टाइम। साथीहरु, हजुरहरूले चाहिँ वाच टाइमलाई अझ बढी ध्यान दिन पर्ने हुन्छ। वाच टाइमले नै हजुरहरूको भिडियो चाहिँ डिटरमाइन गर्छ त्यो भाइरल हुने कि नहुने भनेर। सो हजुरहरूले चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ अझ बढी इन्ट्रेस्टिङ गर्दै जान पर्ने हुन्छ र स्टार्टिङ फेजमा हुनुहुन्छ भने चाहिँ मैले भनेको मान्नुहुन्छ भने चाहिँ त्यति लामो भिडियोज नबनाउनुस्, किन भन्दा बोरिङ हुने बित्तिकै युजरले स्किप गर्छ, स्किप हुने बित्तिकै वाच टाइम गर्छ। वाच टाइम घट्यो भने चाहिँ हाम्रो भिडियोमा भ्युज पनि आउन डाउन हुँदै जान्छ। सो हजुरहरूले चाहिँ आफ्नो भिडियो चाहिँ कतिको इन्ट्रेस्टिङ छ हैन, कतिको यसले चाहिँ हैन मान्छेहरूले चाहिँ त्यसलाई रिपिट गरी हेर्छन् कि हेर्दैन, यस कुरालाई चाहिँ हजुरहरूले चाहिँ अझ बढी ध्यान दिनुस्। नम्बर 2 मा रहेको छ मेन्टेन द कन्सिस्टेन्सी। कतिको बानी हुन्छ आज एकैचोटि 5-6 वटा भिडियो हाल्दिने हैन, देन त्यसपछि त्यो आइडीलाई चाहिँ हैन अब 1 महिनाभरि त्यत्तिकै खाली छोडिदिने। सो साथीहरु, नयाँ युजर्स हुनुहुन्छ भने चाहिँ यस्तो सकेसम्म नगर्नु होला। यसले चाहिँ हाम्रै आइडीलाई चाहिँ एफेक्ट गर्ने गर्दछ। जस्तै कि अब हैन पपुलर क्रिएटरहरुको लागि चाहिँ यो चाहिँ हैन त्यति असर नपार्न पनि सक्छ, किन भन्दाखेरि चाहिँ अब एउटा क्रिएटरले चाहिँ 1 महिनामा एउटा भिडियो हाल्छ भने चाहिँ तिनीहरुको फ्यान्सले चाहिँ हैन यसले कहिले भिडियो हाल्ला र हेरौँला भनेर कुरेर बसेका हुन्छन्। तर नयाँमा चाहिँ त्यस्तो हुँदैन नि त। सो हाम्रो आइडीलाई चाहिँ हाइलाइट गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्न पर्ने हुन्छ। सो हजुरहरूले हप्तामा 2 चोटि हाल्नुस् अथवा हैन सकेसम्म चाहिँ रेगुलर हालेको राम्रो हैन। सक्नुहुन्न भने चाहिँ हप्तामा 2 चोटि हैन यसरी हजुरहरूले चाहिँ एउटा रेसियो मेन्टेन गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ हजुरहरूको च्यानलको लागि अथवा आइडीको लागि चाहिँ एकदमै राम्रो सिग्नल हो। नम्बर 3 मा रहेको छ मेन्टेन योर आइडी भेरी प्रोफेसनली। अब कतिले चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ हैन अब दिनदिनै भिडियो हाल्ने भनेर हैन जस्तो पनि क्लिप चाहिँ हैन पोस्ट गरिदिनुहुन्छ। सो त्यस्तो चाहिँ नगर्नुस् हैन। भिडियोमा चाहिँ केही क्वालिटी छ जस्तो हजुरहरूलाई लाग्छ भने चाहिँ बल्ल हजुरहरूले चाहिँ त्यस भिडियोलाई चाहिँ पब्लिस गर्नुस्, किन भन्दा घरि लाइटनिङ नमिलेको हुनसक्छ हैन, घरि नोइजहरू आएको हुनसक्छ। सो यस्तो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ त्यस्तो भिडियोजहरू चाहिँ सकेसम्म नराख्नुस्। त्यस्तै गरी हैन भिडियो अपलोड गर्नु अघि चाहिँ हजुरहरूले चाहिँ चट्ट लाएर छोटो मिठो डिस्क्रिप्सन हैन भिडियोले खास के भन्न खोजेको छ त नि त्यसलाई पनि हल्का डिस्क्राइब गरी हैन केही चलिरहेका हैन ह्यासट्यागहरूलाई युज गर्नुहुन्छ भने चाहिँ हजुरहरूको भिडियो हैन भ्युमा आउने चान्स चाहिँ एकदमै बढी हुन्छ। सो त्यो कुरालाई पनि अलिकति ध्यान दिनुस्। त्यस्तै गरी आइडीलाई चाहिँ हामीले अझै मजाले चाहिँ मेन्टेन गर्न सक्यौँ भने चाहिँ त्यो हाम्रो लागि अझ बढी प्लस पोइन्ट हो हैन। जस्तै कि भिडियोलाई पिन गर्ने, त्यस्तै गरी हैन एउटा छोटो मिठो बायो लेख्ने, त्यस्तै गरी हैन राम्रो प्रोफाइल पिक्चर राख्ने, अनि एउटा कन्सिस्टेन्सी मेन्टेन गर्ने, त्यस्तै गरी भिडियोमा चाहिँ हैन ट्याग राख्ने, डिस्क्रिप्सन राख्ने। यस्तो गर्नुहुन्छ भने चाहिँ हजुरहरूको आइडी चाहिँ हेर्दाखेरि पनि एकदमै प्रोफेसनल देखिन्छ के। अब कसैले हजुरहरूलाई भिजिट गर्यो, ओहो यसलाई चाहिँ फलो गरौँ कि जस्तो हैन त्यस्तो हुने टाइपको चाहिँ हजुरहरूले चाहिँ आफ्नो आइडीलाई चाहिँ मेन्टेन गर्न सक्नुहुनेछ। सो सकेसम्म चाहिँ आफ्नो आइडीलाई चाहिँ एकदमै प्रोफेसनल तरिकाले चाहिँ मेन्टेन गर्नुस्। एक्ज्याक्टली। ओके, नम्बर 4 मा रहेको छ भिडियो सेयरिङ। यो पनि हजुरहरूले चाहिँ कहिल्यै नगर्नु होला हैन। घरिघरि चाहिँ यो फाइदाजनक पनि हुन्छ, तर मोस्टली यसले चाहिँ हाम्रो च्यानललाई चाहिँ असर पार्छ। जस्तै कि अब मेरो एउटा साथी छ, मैले चाहिँ भिडियो झ्याप्प सेयर गरेँ, अब उसलाई चाहिँ मेरो कन्टेन्ट प्रति इन्ट्रेस्टै छैन, उसले चाहिँ मेरो साथीको भन्छ झ्याप्प लाइक गर्छ अनि त्यसपछि ब्याक गरिदिन्छ। अब यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हैन मैले अघि नै भने नि वाच टाइमले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ भनेर। अब वाच टाइम नआउने बित्तिकै त्यो भिडियोमा चाहिँ भ्युज चाहिँ डाउन हुन थाल्छ हैन। सो सकेसम्म हजुरहरूले चाहिँ यसरी भिडियोलाई चाहिँ सेयर नगर्नुहोस् हैन। र अब भिडियोलाई सेयर नगर्ने हैन
सेयर नगरेपछि चाहिँ उहाँहरूसँग पुग्छ हैन हाम्रो भिडियो, जसलाई चाहिँ हाम्रो कन्टेन्ट प्रति इन्ट्रेस्ट हुन्छ। सो त्यसपछि चाहिँ अलिअलि लाइक आउन सक्छ, भ्युज आउन सक्छ, हैन भने चाहिँ यो सेयरिङ गर्ने काम चाहिँ एकदमै बन्द गर्नुस्। सो आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला हैन। मैले चाहिँ केही कुराहरू मात्रै यहाँ जोडे, अझै केही कुराहरू छ म चाहिँ हजुरहरूलाई चाहिँ दिँदै राख्नेछु। सो आजको लागि यति मात्रै। थ्याङ्क्स फर वाचिङ।